साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि 3D मोडल तपाईले माया अथवा कुनै पनि 3D मोडल सफ्टवेयरमा बनाएको मोडलहरु तपाईले आइक्लोनमा लिएर जाँदा कसरी सेपरेट अब्जेक्ट लिएर जाने र अथवा कसरी त्यो अब्जेक्टको सबप्रप बनाउने भन्ने कुरा सिकाउने छु। र त्यसको लागि सुरुमा मैले एउटा 3D मोडल मैले 3D Xchange मा इम्पोर्ट गर्छु। ड्र्याग गरेर ल्याउँदा पनि भयो अथवा फाइलमा गएर ओपन गर्दा पनि हुन्छ। त्यसपछि यसमा के भनेको छ, द 3D model is too small, 3D Xchange will resize and align again। ओके गर्दिन्छु। त्यसपछि यसलाई स्केलिङ टुल लिएर स्केल गर्छु। त्यसपछि यो डमी क्यारेक्टरलाई यहाँबाट अफ गरिदिन्छु। त्यसपछि अब मैले यो अब्जेक्ट इम्पोर्ट भइसकेपछि यतिकै यसलाई मैले अप्लाई टु आइक्लोन गरिसकेपछि पार्ट स्काउट्स र यसलाई मैले अप्लाई टु आइक्लोनमा क्लिक गरे भने हाम्रो आइक्लोन भित्र यो यसरी इम्पोर्ट हुन्छ। तर हामीले यो पिलो सिनमा गएर हेर्छु, यो एउटा मात्रै अब्जेक्ट छ। यो पिलोहरु हामीले छुट्टै पिस पाउँदैनौं। अब यो पिलोहरुको छुट्टै पिस बनाउनको लागि इन्जेक्सन गर्छु। 3D Xchange मा गए र अब यो पिलोहरु यसरी सिलेक्ट हुन्छ। अब यसरी एउटा पिलोलाई सिलेक्ट गर्छु र यसलाई यताबाट मेक सबप्रप भन्ने अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि सबै पिलोलाई म यसरी मेक सबप्रप गर्छु। सिलेक्ट गर्दै मेक सबप्रप, यसलाई पनि मेक सबप्रप, हरेक पार्टलाई यसरी सबप्रप बनाइदिन्छु। यसरी मेक सबप्रप बनाउँदाखेरि हाम्रो कुनै पनि अब्जेक्टको एउटा छुट्टै अब्जेक्ट बन्छ। यसरी हामीले कुनै पनि अब्जेक्टलाई सेपरेट गरिन्छ। यदि हामीले यसरी सबप्रप नबनाइकिन आइक्लोनमा एक्सपोर्ट गरेको भए त्यहाँ हाम्रो दुईटा पिस बने छुट्टै सेपरेट पिस बनेर जाने थिएन। र अब मैले अप्लाई टु आइक्लोन गरे भने आइक्लोनमा यो इम्पोर्ट भयो र यसको यता भित्र धेरै अब्जेक्ट देख्न सक्नुहुन्छ। यो सबै हाम्रो पिलो, यसरी हामीले एउटा पिलोलाई सिलेक्ट गर्न सकिन्छ। अब यसरी डिलिट गर्न सकिन्छ। यसरी एउटालाई सिलेक्ट गर्न पनि सकिन्छ, मुभ गर्न सकिन्छ। पाइभट पनि हाम्रो त्यहाँ छ भने त्यसलाई सिलेक्ट गरेर तल मोडिफाई ट्याबमा हाम्रो एट्रिब्युटमा गएर यहाँ तल पाइभट पनि चेन्ज गर्न सक्नुहुन्छ अथवा एडिट पाइभटमा गएर आफै मुभ गरेर चेन्ज गर्न सक्नुहुन्छ। यसरी मैले पहिला गएर राख्दिन्छु र यसलाई अब यसरी हामीले मुभ गर्न सकिन्छ, कन्ट्रोल जेड। र अब यो लार्ज काउचको 3D Xchange मा हाम्रो जस्तो कलर आएको छ सेम कलर हाम्रो आइक्लोनमा आएको छैन। अब सेम कलर लगाउनको लागि आइक्लोनमा हामीले यसलाई सिलेक्ट गरेर
यता मेटेरियल्स ट्याबबाट यो जति पनि मेटेरियल्स छन् यो सबैलाई यसरी सिलेक्ट गरे र तल सरी एउटा एउटालाई सिलेक्ट गर्छु तलबाट अनि यो स्ट्रेन्थ हाम्रो फुल छ जुन हाम्रो कलरको स्ट्रेन्थ फुल छैन त्यसलाई यसरी हामीले एउटा एउटा स्ट्रेन्थ फुल गराइन्छ फुल गर्नुपर्छ हामीले यसको हैन इसको वुड सैंड इसको यहाँबाट कलर यसलाई फुल गराइदिन्छु ओके यसरी यहाँबाट कलर चेन्ज गर्न सकिन्छ यो कलर हाम्रो टेक्सचर नराखिकन कलर गरेको हुनाले हामीले यसरी चेन्ज गर्न सकिन्छ अब यसरी स्यान्ड लेखेको सबैलाई यसरी डार्क कलर चुज गरेर ओके गर्न सकिन्छ र चेन्ज भयो कलर यता र आजको भिडियोमा यति नै तपाईहरुलाई यो भिडियो मन परेमा अथवा तपाईहरुलाई यो भिडियो कुनै पनि कारणले युजफुल भएमा यो भिडियोलाई लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।